नमस्कार दर्शकबिन, यहाँ स्वागत छ कार्यक्रम रूपान्तरमा। सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत् सर्वारमाहि दोषेन धुमेना डिनी प्रावृता। गीतामा भगवान कृष्णले अर्जुनलाई सम्झाउने क्रममा भन्नुहुन्छ, सहज कर्महरू जुन स्वाभाविक कर्महरू हुन् तिनलाई कहिले पनि नत्याग अर्जुन। किनभनेदेखि कुनै पनि कर्महरू दोषमुक्त छैनन्, दोषयुक्त छन्। जसरी आगोमा धुवा हुन्छ त्यसै गरी कुनै पनि कर्म सुरुमा दोषयुक्त हुन्छन् र ती कर्म गर्दै गएपछि त्यसलाई ती कर्मलाई दोषमुक्त पार्नुपर्छ। गीतामा कृष्णले भनेको कुरालाई यसो हाम्रो जीवनमा पनि याद गर्दाखेरि कयौँ मान्छेहरू चाहिँ आफ्नो सामाजिक जीवन, आफ्नो राजनीतिक जीवन र आफ्नो आध्यात्मिक जीवन भन्नाले आफ्नो सहज कर्महरूलाई चाहिँ छोडेर हिँड्छन्। आफ्नो परिवार, आफ्नो इष्टमित्रका कुरा लगायत अरू कुराहरू पनि छोडेर हिँड्छन् र ती कर्महरू बिग्रिन्छन्। र ती कर्महरू बिग्रिसकेपछि गएपछि यसमा लाग्दाले मेरो यो कुरा बिग्रियो भन्ने हुन्छ। तपाईँ हामी जसमा लाग्दा जे गर्दाखेरि पनि ती सहज कर्महरू चाहिँ छोड्नु हुँदैन। जस्तो सहज कर्म, जस्तो तपाईँ गृहस्थ आश्रमका कर्महरू हुन्छ नि, विवाहित मान्छेको लागि, अविवाहितको लागि चाहिँ ज्ञान आर्जनको लागि ब्रह्मचारी आश्रमको कुराहरू छ। यी कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले छोड्नु हुँदैन। र कयौँ कुराहरू, अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तो हामीले बाहिरबाट हेर्दा चाहिँ पोलिटिक्स एकदम डटी गेम हो, काम छैन यो भनेर भनिरहेको हुन्छौँ। अनि यसरी हेरेर ल्याउने पनि सबै कर्म काहीँ न काहीँ दोषयुक्त छ, काहीँ न काहीँ दूषित छ। अनि कसले त्यसलाई सफा गर्ने त फेरि ती कर्ममा लाग्दै गएपछि फेरि त्यही ठाउँबाट हामी त्यसलाई चाहिँ दोषमुक्त गर्न सक्छौँ। अध्यात्ममा अगाडि बढेका साथीहरूले के भन्नुहुन्छ भनेदेखि ध्यान मात्र गर्दाखेरि चाहिँ अरू कर्महरू केही गर्नु पर्दैन, पूजापाठहरू केही गर्नु पर्दैन अथवा कुनै पनि कामहरू गर्नु पर्दैन भन्नुहुन्छ। तर तपाईँको ध्यान गर्दाखेरि पाउने आनन्द आफ्नो ठाउँमा छ, तर त्यो हुँदैमा अरू कर्मलाई बन्देज लाउन चाहिँ मिल्दैन। जसरी एउटा बच्चा सानो बेलामा भोटो लगाउँछ र ठुलो भएपछि उसले अरू लुगा लगाउँछ, तर ठुलो भएपछि उसले भोटोलाई काम छैन भन्न मिल्दैन कि त्यतिखेर त्यो आवश्यक हुन्छ। दर्शकबिन, कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ साहित्यकार, लेखक, विद्यार्थी नेता हुँदै पछिल्लो समयमा सामाजिक अभियन्ताको रूपमा पनि उहाँ चिनिनु भएको छ। युट्युबमा हामी उहाँलाई बडो धेरै चाहिँ देखिरहेछौँ, सुनिरहेछौँ। उहाँ चर्चित हुनुहुन्छ। उहाँका कयौँ आलोचकहरू पनि छन्, कयौँ प्रशंसकहरू पनि छन्। उहाँ हुनुहुन्छ पुण्य गौतम। उहाँको स्वागत गरौँ। पुण्यजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद, नमस्कार। अनि कोभिड-19 को बेलामा यहाँको दिनचर्या कसरी बितिरहेछ? यस्तै सहज रूपमा बितिरहेको छ जस्तो तपाईँको बिच छ। तपाईँ एउटा प्रबुद्ध सञ्चारकर्मी हुनुहुन्छ। यो मेगा टेलिभिजनको यो चर्चित कार्यक्रममा यो हट सिटमा मलाई अवसर दिनुभएको छ। सामान्य ढङ्गले बिहान उठेदेखि बेलुकासम्मको कर्मलाई अब नित्य निरन्तर चलिरहने दिनचर्या भनिन्छ। कहिलेकाहीँ त्यो कन्टिन्युटी जर्क हुन्छ, रुटिन लाइफ हुँदैन प्राय। यस्तै पोलिटिक्स गर्छु, सामाजिक काम गर्छु, मानव सेवा, तपाईँहरू जस्तो मित्रहरूसँग कहिले अन्तर्क्रिया गर्छु र अब संयोगले सबैको मायाले नेपालको युट्युबमा, सोसियल मिडियामा नम्बर 1 भ्युज मेकर हुने अवसर पाएको छु र कहिलेकाहीँ म प्रति असीम अनुकम्पा राखेर अथवा यो दाइ त हो, यो काका त हो भनेर कतिपय साथीहरूले राखराख्ती पारेर भने पनि उहाँहरूको पनि चिसो चुरो अहिले बलेको छ। मलाई हुन त सोसियल मिडियामा दर्जनौँ मान्छेको जिन्दगी बचाउन पुण्यले कन्ट्रिब्युसन गरेको छ भन्ने एउटा खालको गौरवान्वित गर्ने कोसिस पनि गर्नुहुन्छ साथीहरू। म त्यो दाबी गर्दिनँ, मेरो कारण उहाँहरूको रोजीरोटी चल्यो भन्दिनँ। खैर जे होस्, जिन्दगी चलिरहेको छ र तपाईँ स्पिरिचुअल मान्छे हुनुहुन्छ, स्पिरिचुअलिजममा विश्वास गर्नुहुन्छ। म पनि कर्म गर्नुपर्छ भन्ने भौतिकवादी मान्छे हुँ। काम, क्रोध, लोभ, मोह, मद, माश्चर्य आदि इत्यादिबाट मुक्त भएको मुक्तात्मा सन्त बुद्ध चेतना ममा छैन होला, इन्लाइटेन्डमा पुगिन होला, तर पनि म्याक्सिमम मैले जस्तो कि हिजो पनि हामी सिन्धुपाल्चोकमा गएर पहिरो पीडितलाई मद्दत गरेर आयौँ, 1.5 लाख जति। यस प्रकारले गरिकन जिन्दगी सहज ढङ्गले चलिरहेछ है। अब तपाईँलाई देखिन चाहने मान्छेहरूको चाहिँ विभिन्न लेभलहरू हुन्छ होइन। कसैले तपाईँको कुरालाई मनोरञ्जनको रूपमा लिएर, कसैले सिरियसली लिएर होइन। यसरी हेरिरहने क्रममा केही जमात प्रबुद्ध वर्गले चाहिँ कहिलेकाहीँ एउटा आवाज उठाउँछन्, एउटा प्रश्न गर्छन्, पुण्य गौतम किन आइरहन्छ मिडियामा? के को लागि आएको, कसको लागि आएको, किन आइरहन्छ? यो प्रश्नको जवाब किन नआउनु, आफ्नो आवाज मुखरित नगर्नु, मनका कुराहरूलाई भडास उतारे जस्तो नउतार्नु। म पाखण्डी छैन, ढोङ्गी छैन। म गजदम्म परेर तन्दा सेठ जस्तो बनेर भाउ खोजेर सामन्ती व्यवहार र चिन्तन देखाएर
चिल्लो कारमा चढेर महँगा महँगा होटलमा खाना खाएर एउटा बडप्पन सो गर्ने राणाकालीन संस्कारको ह्याङओभर बोकेर हिँडेको मान्छे होइन। ग्राउन्ड टु अर्थ भन्छ नि, जमिनसँग जोडिएको मान्छे हुन चाहन्छु। ब्याक टु नेचर, जिन ज्याक रुसो तपाईँले अध्ययन गर्नुभएको छ। प्रकृतितिर फर्किनुपर्छ। हेर्नुहोस् त प्रकृति कति सहज छ, सरल छ। कहिलेकाहीँ दुर्वासा जस्तो रौद्र स्वरूप पनि लिन्छ। मैले धेरै डेप्थमा गएर इन्टरप्रिटेसन गर्न खोजिरहेको छैन। अब तपाईँले भने जस्तै कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भन्छ। समाजमा अनेक खालका प्रवृत्तिहरू छन्। अब डाकादेखि ड्राइभरसम्म छन्, ड्राइभरदेखि डाक्टरसम्म छन्। चेतनाको लेभल अनुसार, लेभल अफ थिङ्किङ पर्सेप्सन अनुसार आफ्नो नजरियाबाट मान्छेले कसलाई कस्तो देख्छ भन्ने कुरो उसको कुरो हो। बस तपाईँ कर्म गर्नुहोस्, सरल र सहज ढङ्गले जिउनुहोस्। मेरो मान्यता ठ्याक्कै हामी कहाँनिर क्लियर हुनु खोजेको भने पुण्य गौतम समाजसेवीको रूपमा आउन चाहनु भएको छ कि भोलि राजनीति जानको लागि चाहिँ आज एउटा प्लेटफर्म तयार गर्दै हुनुहुन्छ? कुनै स्वार्थ छैन। समाज सेवा, मानव सेवा गरी भनेर कुनै तकमाको आश गरेको छैन, कुनै विभूषणको लोभ गरेको छैन, कुनै पद ताकेर मरिहत्ते गरेर नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा प्रकाश पौडेलको गीत जस्तो पद बिना मरिहाल्छु भन्ने खालको हापजाप मरिहत्तेपन पनि छैन। बस आफ्नो काम गर्ने हो। काम गर्दै जाँदाखेरि स्वाभाविक रूपमा कहिले कुटाई, कहिले मिठाई खाइन्छ, कहिले ताली पाइन्छ, कहिले गाली बर्सिन्छ। आलोचनालाई आलोचना सभा खपाखप खाएर हिँड्नुपर्छ। तपाईँलाई थाहा छ अहिले त के छ र, अङ्गुलीमाल जसले खुँडा बोकेर गौतम बुद्धमाथि हत्या गर्नको निम्ति एउटा षड्यन्त्र रच्यो, पछि ऊ आफै बुद्धम शरणम गच्छामि भन्दै बुद्धको सबैभन्दा योग्य शिष्यमध्ये एक बन्यो। त्यस कारणले गर्दाखेरि हिजोका काजीहरू आज पाजी भए, आजका पाजीहरू भोलि काजी हुन सक्छन्, आजका हिरोहरू भोलि जिरो हुन सक्छन्, आजका जिरोहरू भोलि हिरो हुन सक्छन्। त्यसकारण समय समयको खेल हो। र मेरो स्पष्ट कुरा के हो भने म मूलत राजनीतिक कर्मी हुँ। म नेकपामा छु। सामाजिक समाज सेवा भनेको राजनीति भनेकै उत्कृष्ट समाज सेवा, त्यसमा कुनै दुई मत छैन। अब अर्को कुरा है, तपाईँ नेकपामा हुनुहुन्छ, नेकपाको विद्यार्थीमा हुनुहुन्छ कि विद्यार्थी नेताको रूपमा चित्रित हुनुहुन्छ कि केन्द्रीयमै केन्द्र चाहिँ सदस्यको रूपमा हुनुहुन्छ अहिले? म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म पुगेँ, केन्द्रीय सदस्यभन्दा एक स्टेप माथि है। र म केन्द्रीय कमिटीमा मनोनयन भएर पनि कारणवश स्टेप डाउन गरेर फेरि मनोनयनको सूचीमा चढाइएको मान्छे हुँ। हजुर। त्यसैले मैले तपाईँलाई यति कुरा भनौँ कि पद पोजिसन भन्ने कुरा प्रमुख होइन। पुण्यजी एकदम महत्त्वपूर्ण कुरा छ तपाईँको यो कुरा सुन्दाखेरि। तपाईँको अन्तर्वार्ता हेरिरहने मान्छेले, तपाईँको अन्तर्वार्ता नछुटाइकन हेरिरहने मान्छेले एउटा कुरा के गर्छन् भने हाम्रो पनि बाउआमाले घरमा गल्ती गर्न सक्छन्, अनि संसारमा सबैभन्दा बढी माया गर्ने आमा बुवा अथवा श्रीमती हामी के भन्छौँ भनेदेखि यहाँनिर यसले गल्ती गरे हो, यो चाहिँ मेरो बाउले गरेको कुरा भएन, मेरो आमाले गरेको कुरा भएन भन्छन्। तर पुण्य चाहिँ किन आफ्नो सरकार, आफ्नो चाहिँ पार्टीको सरकार हुँदा चाहिँ यो कुरा चाहिँ म भएन भन्छु भनेर चाहिँ भएन भन्दैनन् कि होइन, चाहिँ तपाईँको चाहिँ आलोचना गर्दैनन् कि बरु डिफेन्स गर्छन् सरकारको तर्फबाट भन्छन्। यहाँमा यसको के यो चाहिँ किन यस्तो गर्नुहुन्छ? त्यो एक हिसाबले अतिरञ्जित र पूर्वाग्रही बुझाइ हो। मैले सरकारले गरेका असल कामहरू, जस्तो सरकारले 374 वर्ग किलोमिटर भूगोल समेटेको महान नक्सा, कालापानी लिपुलेख लिम्पियाद्वारा समेटेर प्रकाशित गरेको नक्सा, निशाना छापलाई मैले मुक्त कण्ठले तारिफ गरी त के गल्ती गरी? त्यसै गरी नागरिकता विधेयकमा राष्ट्रवादी स्ट्यान्ड लिएर देशलाई फिजीकरण, सिक्किमीकरण हुनबाट यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले जोगायो। यो भनिरहँदा मैले कुनै गल्ती गरिरहेको छैन। मलाई जहाँसम्म लाग्छ कतिपय कुरा मैले क्रिटिकल क्रिटिसिजमको मार्ग अपनाएको छु। जस्तो कि सिके राउतसँग सम्झौता गर्दा युएनपिओ भन्ने जुन इलिगल संस्था छ त्यसको बारेमा अरू विषयमा पनि मेरा फरक मतहरू, रिजर्भेसनहरू थिए। अहिले कुलमान घिसिङजीको विषयमा पनि मेरो आफ्नो मतहरू छ। भनाइको मतलब मैले ऐन मौकामा शिष्ट ढङ्गले, मर्यादित ढङ्गले, डिप्लोमेटिक तरिकाले राख्नुपर्ने ठाउँमा सिधा र मिडियामा शिष्ट मर्यादित ढङ्गले मैले क्रिटिकल क्रिटिसिजम पनि गरेको छु। म कसैको दासानुदास हनुमान दास पनि होइन, चरण दास पनि। भन्नेहरूले चाहिँ के भन्छन् भने सरकारको समर्थन गर्दाखेरि आवाज ठुलो गर्नुहुन्छ अनि सरकारको विरोध गर्न पर्दाखेरि चाहिँ तपाईँ सानो स्वरले चाहिँ उहाँलाई विरोध गर्नुहुन्छ, यसरी तपाईँलाई आरोप लगाउँछ।
अब कुन बेलामा आवाज लाउड हुन्छ, कुन बेला भोल्युम अलि म्युट हुन्छ भन्ने कुरो त मलाई थाहा छैन, किनभने अन्न पानीको शरीर हो। कहिलेकाहीँ घाँटी दुखेको बेला आवाज सानो होला, अलिकति स्वस्थ तन्दुरुस्त हुँदाखेरि आवाज पनि ठुलो निस्कियो होला। मुखैमा माइट फिट गरेर जन्मिएको मान्छे भनिदिनुहुन्छ, सल्लाहलाई पनि हल्ला जस्तो ठुलो स्वरमा गर्नुहुन्छ भनेर साथीहरूले भन्नुहुन्छ। खैर यो एउटा आरोप भन्दा फगत सिवाय तपाईँ क्लियर हुनुहुन्छ कि म राम्रोलाई राम्रो भन्छु र नराम्रो नराम्रो भन्छु, म कसैको दासानु दास हनुमान दास होइन, तपाईँको यो पहिलेदेखिको अठोट भयो होइन त? एकदम यो विश्व प्रतिज्ञा हो। त्यसो त पद ताकेर पद बिना मरिहाल्छु भन्ने टाइपले हिँडेको भए म जतिको एजुकेटेड मान्छेको लागि नियुक्तिका अपरम्पार सम्भावनाहरू हुन्थे। मैले राजदूत ताक्न सक्थेँ, राष्ट्रिय सभा म नजर सज्याउन सक्थेँ, अथवा आफ्नो योग्यता अनुसार राइट म्यान इन राइट प्लेस भन्ने मान्यता छ, त्यतातिर म जान सक्थेँ। तर म हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सुकुलमै बसेर जनताको सेवा गर्न पक्कै पनि। अब अर्को एउटा कुरा के छ भने सामाजिक सञ्जालबाट कुनै पनि मुद्दा उठान हुनसक्छ, स्थापित पनि हुनसक्छ। सामाजिक सञ्जालबाट धेरै खालका राम्रा कामहरू पनि भएका छन् पछिल्लो समयमा। तर यति हुँदाहुँदै बेला बेलामा पुण्य गौतमजी कहिलेकाहीँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा अनावश्यक ठाउँमा पनि गएर अनावश्यक कुराहरू बोलेको होइन, सामान्य कसैको घरको कुराहरू पनि गरेर बोलिरहेको चाहिँ गर्छ। एकदम चिप काम गरिरहेको छ चाहिँ पुण्य गौतमले। यस्तो काम किन गरे, काम नगरे हुँदैन भनेर तपाईँका प्रशंसकले तपाईँलाई यसरी भन्छन्, तपाईँ के भन्नुहुन्छ? होइन, महँगो चिजको परिकल्पना गर्ने, महँगै ताकेर हिँड्ने मेरो आदत होइन। के गरिबको राम झोपडीमा पुग्नु त्यो सस्तो कुरा हो? गरिबहरूको झगडा मिलाउन सल्टाउनको लागि गरिब दिन दुखी सामान्य वर्गको त्यहाँ पुग्नु के नराम्रो कुरा हो? होला त्यसलाई प्रस्तुत गर्ने मिडियाहरूको शैली पुगेन होला, थम्बनेल र टाइटल अतिरञ्जित भयो होला, त्यसमा मेरो के हात छ र? आफ्नो हात जगन्नाथ। उनीहरूले जसरी टाइटल हाल्छन्, जसरी थम्बनेल हाल्छन्, जस्तो कि तपाईँ सभ्य हुनुहुन्छ, भव्य हुनुहुन्छ, तपाईँ मर्यादित हुनुहुन्छ, आशा भरोसा विश्वास गर्छु कि तपाईँले यो इन्टरभ्यूले मागेको थम्बनेल र टाइटलमा यो युट्युबमा यो सामग्री टेलिभिजनमा प्रसारण गर्नुहुन्छ। आई नो भेरी वेल। तर कतिपय यस्ता मानिसहरू छन् जो माथि तपाईँको नियन्त्रणै हुँदैन। र एउटा कुरा के भने मैले जे जति गरेको छु खुल्ला दिलका साथ, हाडे ओखर जस्तो छु, बाहिर अति कठोर, भित्र नौनी जस्तै नरम। त्यसकारण मैले नियत बाङ्गो राखेको छैन, मैले कसैको कुबलो चिताएको छैन, सकेको भलाइ गरेकै छु। अब काहीँ काहीँ हिँड्दाखेरि पाउले फट्याङ्ग्रा कुल्चिए होला नि, म हत्यारा हो त? त्यो त मर्यो नि होइन, त्यो भयो हो, नियत बस भएन, काम गरेर जाँदा भयो भने तपाईँको लाग्छ त होइन? तपाईँ त्यसलाई स्वीकार पनि गर्नुहुन्छ? गर्नुपर्छ एकदमै। अब यो यहाँसम्म आइसक्दाखेरि तपाईँले अस्ति भन्नुभएको थियो कि म एउटा किताब लेख्दैछु, माई एक्सपिरियन्स विथ सोसल मिडिया भनेर। बडा नयाँ टाइटल, आजसम्म कसैले मलाई भनेको थिएन। तपाईँले भन्नलाई तपाईँ योग्य पनि किन हुनुहुन्छ भने तपाईँ 4 वर्षदेखि विगत कन्टिन्यू रूपमा तपाईँ सोसल मिडियामा आइरहनु भएको छ। सबै विषयमा, आउनुपर्ने विषय अथवा आउनु नपर्ने विषय भन्ला, तपाईँ आउनुपर्ने विषय भन्नु होला, अनि त्यसो भन्ला, तर तपाईँ आइरहनु भएको छ। अब आज एकदम गहिरो कुरा भन्नु सर, तपाईँले सोसल मिडिया हो के रहेछ र यसप्रति तपाईँको जीवनको अनुभव चाहिँ के रह्यो, कृपया खुलस्त भन्नुहोला। माई एक्सपिरियन्स विथ सोसल मिडिया, मेरो सामाजिक सञ्जालका अनुभवहरू भनेर मैले लिपिबद्ध गर्न खोजेको किताबको च्याप्टर थपिएको छ। त्यो लगभग टुङ्गिसकेको थियो लकडाउन आधाउधी हुँदै, तर त्यसमा अर्को नयाँ च्याप्टर अहिले टिकटकले तहल्का मचाएको छ। त्यो विषयमा पनि मैले अध्ययन गरिरहेको छु। र मैले बुझेको सोसियल मिडिया के भने 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन वा हनुमान जी जत्तिकै शक्तिशाली छ। तपाईँलाई थाहा छ सोसियल मिडियाको तागतको विषयमा टर्कीको राष्ट्रपति रेसेप ताइयप एर्दोगानको शक्ति के हो, स्ट्रेन्थ के हो सोसियल मिडिया। हामीलाई मन नपर्न सक्छ, नरेन्द्र दामोदर दास मोदीलाई यो उचाइमा पुर्याउने भनेको सोसियल मिडिया नै हो। अझ अरू त अरू डोनाल्ड ट्रम्पले भनेका थिए मलाई CNN, BBC, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्टको शक्ति चाहिँदैन। मलाई युट्युब, इन्स्टाग्राम, फेसबुक, ट्विटर आदि इत्यादि भए पुग्छ, त्यसैको बलमा म जित्छु भनेका थिए। त्यसकारणले गर्दाखेरि आज ठुला ठुला कर्पोरेट हाउसहरू टाटपल्टिएका चौधरी जमिनदार जस्तो भए। त्यसकारणले गर्दाखेरि नयाँ युगको नयाँ मिडियालाई, न्यू मिडियालाई कसैले पनि अस्वीकार गर्न सक्दैन। एनालगको जमाना सिद्धिएपछि डिजिटल आयो। यो त मोडिफाई हुँदै जान्छ। कुनै समय पेजरले मार्केट पिटेको थियो, अहिले पेजर तपाईँलाई उपहार दियो भने पनि छिक भन्नुहुन्छ। त्यसकारण यो समयको खेल हो र यो मोडिफिकेसन हुँदै जान्छ। तर सोसियल मिडियाको एउटा कुरा के छ भने त्यो मेगावाट शक्ति बोकेर बसेको छ, त्यसको मिसयुज भइरहेको छ र हुने खतरा झन् बढी छ। र
त्यो ह्यान्डल गर्न आएका मान्छेहरूको एजुकेसनको लेभल, चेतनाको लेभल, सोसल डिग्निटी, उनीहरूको पर्सेप्सन, उनीहरूको वृत्त इर्दगिर्द हेर्दा चाहिँ तिनीहरूले समाजलाई उच्च स्तरीय म्याटर दिए कि निम्न कोटिको दिए, म यो देखिरहेको छु। एकाडेमिक हिसाबले पनि म हेर्छु मोर देन मैले नराटी भन्नुपर्छ, चित्त नदुखाउनु होला साथीहरू, मोर देन 50% मान्छेहरू एसएलसी एकाडेमिक हिसाबले, मास्टर्स गरेको त 5% मुस्किलले। त्यस कारणले गर्दाखेरि मैले पढाइलाई मापदण्ड बनाएको होइन, मिडिया बुझेको, मिडियामा काम गरेको मान्छे झन् न्यून हुनुहुन्छ। क्यामेरा चलाउन आयो ऊ पर्फेक्ट सोसल मिडिया कर्मी, लाइट राम्रो देखाउन सक्यो ऊ मिडिया कर्मी, जीवनमा एउटा इन्टरभ्यू लिन सकेको छैन, खिचेको भरमा ऊ ठुलो मिडिया कर्मी, उसैको भिडियो भाइरल हुन्छ अनि तिनै मान्छेको स्वर ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि सोसल मिडियामा असल असल मान्छे आउन्, तपाईँहरू जस्तो योग्यतम व्यक्ति त्यहाँ हुनुपर्छ, राइट म्यान इन राइट प्लेस हुनुपर्छ। ग्रिसमको एउटा मान्यता छ, खोटो सिक्काले असल सिक्काको विस्थापन गर्छ भने जस्तो सोसल मिडियामा पनि खोटो सिक्का रूपी कमजोर मान्छेहरू हाबी भएको मैले देखेको छु। मलाई आशा छ, विश्वास छ, छिटोभन्दा छिटो फिल इन द ब्ल्याङ्क्स भने जस्तो, रिक्त स्थान पुरैतम भने जस्तो तपाईँहरू जस्तो साथीहरू यसको मेन स्ट्रिममा आइसकेपछि यो ठिकठाक भएर जान्छ। ओके, ठिक छ। बडा महत्त्वपूर्ण कुरा तपाईँले सुनाउनु भयो, किनकि सामाजिक सञ्जालको दुरुपयोग भयो भनेदेखि तपाईँले भन्नुभयो जति एटोमिक पावर भएको चिजले झन् बढी चाहिँ सिद्धाउन सक्छ भन्ने कुरामा तपाईँको अनुभव रहेको छ। पछिल्लो समयको थोरै एउटा म कुरा चाहिँ चर्चा गर्न चाहन्छु। विशेष गरी विजय साईको विषयमा यहाँले बोलिरहनु भएको थियो, त्यो चाहिँ कुरा मैले किन तपाईँलाई लिइरहेको भन्नुहुन्छ भनेदेखि त्यो विषयमा चाहिँ तपाईँलाई एक जमातले चाहिँ बडा आलोचना गर्ने, एक जमातले तपाईँलाई यो कुरा हो भनेर पनि भने, र पछिल्लो समयमा आइसक्दाखेरि चाहिँ यो चाहिँ के अरे पुण्य गौतमले गरेको कुराको जवाफ चाहिँ किन आएन भन्ने कुराहरू भएको थियो होइन। अब तपाईँ एउटा एकाडेमिक मान्छे पनि भएको हुनाले चाहिँ के लाग्छ सर, के तपाईँको चाहिँ आँखाले पनि नहेरिकन पल्टाउन लागेको समयको आधारमा चाहिँ त्यसरी चाहिँ हाम्रा लाखौँ नेपालीहरूले चाहिँ त्यसरी पढ्न सक्छन् त, तपाईँलाई के लाग्छ? होइन, विजय साई बाबु जो बुद्धि बङ्गारा पलाउन अझै पनि 10 वर्ष बाँकी होला। हाम्रो त 20, 25, 30 वर्षमा बुद्धि बङ्गारा पनि खुस्किएला, किराले खाला। उहाँले आफूलाई आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने, अल्बर्ट आइन्स्टाइन र ब्ल्याक होलको मान्यता, अ ब्रिफ हिस्ट्री अफ टाइम जस्तो महत्त्वपूर्ण किताब दिने, स्टेफेन हकिङ्स भन्दा पनि छिटो दिमाग चल्ने, म संसारकै अद्भुत मेमोरी किङ हुँ भनेर, जबकि गणतान्त्रिक दुनियाँमा कुनै किङको अस्तित्व हुँदैन। त्यसरी आफूले मान वा नमान मै तेरो मेहमान शैलीमा आफैले गौरवान्वित गरेर उहाँ अगाडि जानुभयो र उहाँको अनुहार देखाएर केही धन्दा सेटहरूले कर्पोरेट हाउस चलाउने जुन कोसिस गरेका थिए, मैले वास्तवमा उहाँको आलोचना गरेको होइन। त्यतिखेर सोसाइटी विभाजित भयो, मैले तथ्यहरूलाई क्रिस्टल क्लियर पिक्चरको रूपमा जस्ताको तस्तै राखिदिएको हुँ ऐना सरह, र अहिले त लगभग सोसाइटी डिभाइडेड छैन, हाम्रो कुरामा कन्भिन्स भएको छ। र मलाई यसमा कुनै श्रेय लिनु पनि छैन, मजा लुट्नु पनि छैन। म त विजय बाबुलाई के भन्न चाहन्छु भने, विजय बाबु तपाईँमा भएको जुन ट्यालेन्ट छ, जुन खालको क्षमता छ, जुन खालको सम्भाव्यता छ, त्यसलाई सही ढङ्गले सदुपयोग गरेर अगाडि बढ्नुहोस्। तपाईँ चलाक हुनुहुन्छ, अभिनय कलामा पनि खप्पिस हुनुहुँदो रहेछ, बरु एक्टर बन्नु, अथवा तपाईँको ब्याचलर कम्प्लिट गर्नु, एमबिबिएसको इन्ट्रान्स परीक्षा असफल हुनुभयो, जिन्दगीमा चरेस र हरेस नखाइकन अगाडि बढ्नु र अतिरञ्जित कुरा गरेर आफूलाई आफ्नो किलोवाट शक्तिलाई मेगावाट भन्दै प्रचारित गरेर र आफैलाई बढी महत्त्वकांक्षी बनाएर फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरी लिएर यस्तो लाग्छ कि यो सिङ्गो सहर, यो देशले मेरो पक्ष वा प्रतिपक्षमा मात्रै सोच्छ भन्ने खालको अतिवादी चिन्तनमा बेष्टित भएर जीवन खेर नफ्याँक्नु, सरल भएर सहज ढङ्गले आफ्नो क्षमतालाई इलाबरेट गर्दै अगाडि बढ्नु, म यही भन्न चाहन्छु। अब तपाईँमा म केही दिन चाहन्छु, राजनीतिमा लागेको मान्छे होइन, आज तपाईँ मकहाँ आउँदा पनि टिका पनि लाएर आउनु भएको छ। हिजो तपाईँको चाहिँ मैले के अरे बुकहरू हेर्दाखेरि एउटा इन्द्रजाल पनि पढ्छु भनेर देखाउनु भएको थियो, कहीँ स्पिरिचुअल बुकहरू पनि तपाईँसँग थियो। तपाईँ राजनीतिमा लागेर पनि काङ्ग्रेसमा लाग्नु भयो यो प्रश्न गर्दैन थिएँ, तपाईँ एउटा नेकपाको चाहिँ कार्यकर्ता हुनुहुन्छ। अब तपाईँ कस्तो नेता अथवा कार्यकर्ता हुनुहुन्छ भने जुन पार्टीले चाहिँ धर्म अफिम हो, जसले चाहिँ जसको प्रवर्तकले धर्म अफिम हो भनेर चाहिँ घोषणा गर्नुभएको थियो, र जसले चाहिँ धर्मलाई अहिले पनि तपाईँको सायद उहाँको चाहिँ विधानमै धर्म नमान्ने नै भन्ने होला, यसरी आएको छ। कसरी सम्भव छ सर, तपाईँ जतिको मान्छे स्पिरिचुअलमा कसरी चाहिँ ढल्किनु? अघिको एउटा कुरा म विजय बाबुको सवालमा थप्न चाहन्छु। विजय साई भतिजको भव्य सफलता, उत्तरोत्तर प्रगति,
सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। जहाँसम्म तपाईँले मेरो निधारमा रातो टीका निधारमा टलक्कै टल्कियो टाइपले नोटिस गर्नु हो, मैले टीका लगाएको छु। यो म जे गर्छु खुलेआम गर्छु, ढाँट्ने लुकाउने कुरो छैन। अब बाहिर लोकाचार, भित्रभित्र मानाचार टाइपको मान्छे पुण्य गौतम हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। म हिपोक्रेसीलाई सर्वाधिक घृणा गर्छु। जहाँसम्म तपाईँले भन्नुभयो निश्चित रूपमा कार्ल मार्क्सले, अहिले त यहाँ कति नबुझ्नेले कार्ल मार्क्स पनि भन्दैनन्, कार्ल मार्क्स है। कार्ल मार्क्सले वन्स अपन अ टाइम आफ्नो पालामा धर्म अफिन भन्नुभयो, किनभने त्यो समय नै त्यस्तै ज्याद्रो थियो। युरोपमा सभ्यताहरूको विकास हुने एउटा पुनर्जागरण कालको उत्कर्ष थियो र त्यतिखेर म एउटा पोलिटिकल साइन्सको पिएचडी स्कलर पनि हो, हामीले अध्ययन गर्नुपर्छ। त्यतिखेर क्रुसेड धार्मिक अतिवाद हावी भएको बेला साँच्चै युरोपमा रोमन क्याथोलिक वा प्रोटेस्टेन्टले यति ठुलो अराजकता, यतातिर मुस्लिम धर्मान्धहरूले त्यही ढङ्गको एकदमै खतरनाक किसिमको आतङ्कवादको झेल्का देखाइरहेको बेला उहाँलाई हिन्दू धर्मको विषयमा सायद अध्ययन थिएन, अथवा वैदिक सनातनी धर्मको शान्त हुनुपर्छ, करुणामय हुनुपर्छ, दयालु हुनुपर्छ, मायालु हुनुपर्छ, शान्ति प्रिय हुनुपर्छ भनेर जुन ढङ्गको पूर्वीय सभ्यताको विकास भएको थियो, कार्ल मार्क्सले त्यसको विषयमा व्यवस्थित र विस्तृत अध्ययन गर्न पाउनु भएन र यतातिरको पाटो छोडिदिनु भयो। उहाँले केवल क्रिस्चियनिटीमा देखेको र त्यो भोगेको घटनालाई लिएर यिनीहरू त अफिम जस्तो धार्मिक नशा लिएर हिँड्छन् र राजनीतिमाथि चर्च हावी भयो, स्टेट पावरमाथि पनि चर्च हावी भयो। अहिले पनि भनिन्छ भ्याटिकन सिटी पोप अहिले फ्रान्सिस हुनुहुन्छ, उहाँ अलिकति फरक किसिमको मान्छे हुनुहुन्छ। विगतको पोप जन पोप बेनेडिक्ट भन्दा उहाँको शैली हृदयहीन पुँजीवाद मानवीय दुनियाँको सबभन्दा ठुलो शत्रु हो भनेर नवउदारवादलाई उहाँले सङ्केत गर्नुभएको छ। खैर, त्यसरी अतिवादी धार्मिक वितण्डा देख्दा मार्क्सले भनेको, तर हाम्रो सवालमा कतिले यसलाई अफिमको नशा जस्तो पिएका पनि देखिन्छन्। काम, क्रोध, लोभ, मोह, मद, माश्चर्यबाट मुक्त नभएका यस खालका योगीका नामका जोगीहरूले, जोगीका नामका ढोंगीहरूले जुन वितण्डा मचाएका छन्, त्यो वास्तवमा धर्मलाई कुरूप बनाउन खोज्ने एउटा जमात हो भन्ने मलाई लाग्छ। अहिले पनि अतिवादी कुराहरू गरिरहेका छन्। तर यो सन्दर्भमा भन्दा म आफू डाइलेक्ट्रिक मेटेरियलिजममा विश्वास गर्छु, भौतिकवादी हुँ। म सर्वधर्म समभावको मान्यता राख्दै हाम्रो वैदिक परम्परालाई सम्मान गर्नुपर्छ। यो एउटा साइन्स हो भन्छु। अझ ज्योतिषशास्त्र त, एस्ट्रोलोजी त साइन्स नै हो भनेर विख्यात कम्युनिस्ट नेता नारायण बिजुक्सीजीले पनि भन्नुभएको छ। नासाले पनि त्यसलाई अथेन्टिसिटी दिएको छ। त्यसकारणले गर्दाखेरि हाम्रो संस्कार परम्परामा भएका कुरा, चीनले पनि त महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया सभ्यता सहितको समाजवाद भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि म आफै रिलिजियस फन्डामेन्टलिस्ट होइन, तर म अरूले मान्ने धर्मलाई सम्मान गर्छु। कसैले टीका लगाउन खोज्दा बर्चेट गरेर निधार यता हटाउँदिनँ। ओके, लाग्दैन सर तपाईँ हिजो जुन पार्टीमा लाग्नुभयो त्यही पार्टीबाट संस्कृत भाषालाई चाहिँ हामीलाई पढ्न दिएन, हामी पढ्न लागेको बेला अबबाट संस्कृत भाषा बन्द भन्ने कुराहरू आएको थियो। के लाग्छ सर, हिजो यो कुरा चाहिँ अलिकति गलत गऱ्यो भने कुरा तपाईँलाई फिल हुन्छ कि हुँदैन? यो पनि आफैमा एउटा तथ्याङ्क होइन, मिथ्याङ्क हो। तपाईँलाई म सम्झना गराउन चाहन्छु। हो, जनयुद्धको क्रममा त्यस्ता खालका अराजकतावादी झिल्काहरू देखिए र त्यो चाँडै समन भयो। तर तपाईँलाई याद दिलाउँ, 2051 सालमा प्रदीप नेपालजी सञ्चार मन्त्री हुँदा मनमोहन अधिकारीज्यूको इतिहासकै लोकप्रिय सरकारले संस्कृत भाषाको समाचार रेडियो नेपालबाट प्रसारण गरेको थियो। हजुर, नेपाली काङ्ग्रेसले होइन। अनि सुन्नु न सर, तर हाम्रो पालामा त पढ्दै विद्यार्थी क्रान्तिकारीका केटाहरूले आएर चाहिँ अबबाट पढ्न पाइँदैन भनेर हामीले हाम्रो पालामा रोकेको हो भने यो कसरी मिथ्याङ्क भयो? त हामी भोगेर अनि इस्लामिक फन्डामेन्टलिस्टहरूले बामियानमा बुद्धको मूर्ति तोडे, आज रिग्रेट गरिरहेका छन्। उरनठेला टाइपका बुद्धि बङ्गारा नपलाएका एउटा सोकल्ड रिभोल्युसनरी हुने हुटुटीमा उखर मौलमा उफ्रीताफ्री गर्नेहरूले वैँसम्म के गरे, 2-4वटा भुल गरे होला नि, त्यसलाई क्षमा। त्यो पार्टीको नीति थिएन भन्न खोज्नुभएको तपाईँले? एक्ज्याक्टली त्यही हो। तत्कालीन पार्टीको नीति थिएन, त्यो हुन पनि सक्दैन। ठिक छ। अब तपाईँलाई चाहिँ तपाईँको बारेमा जान्न चाहन्छु। तपाईँ भन्नुहुन्छ कि म जाँड रक्सी सुर्ती रक्सी बियर केही पनि खान्न भन्नुहुन्छ। अब हामीले देखेअनुसार, जानेअनुसार, बुझेअनुसार आजकल मैले रक्सी खान्छु भनेर कसैले भन्दाखेरि कसैलाई त्यस्तो लाज फिल हुँदैन, चाहिँ तपाईँको जुन सभ्यताको अङ्ग भएको छ। अनि यो नखाइ त तनावै दूर हुँदैन भन्छन् होइन। अनि पुण्य गौतमले तनाव दूर गर्न के गरिरहेको छ?
सायद यो तपाईँको पनि अनुभव होइन होला, आशा गर्छु। तपाईँ पनि अल्कोहलिक होइन, हजुर। मलाई थाहा छ। निश्चित रूपमा अल्कोहलिक नहुँदा जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ जीवनभर नखाएको म पुण्य गौतमले यसबारेमा थप स्पष्टीकरण दिनु जरुरी त छैन होला। तर सत्यलाई पनि दाबी नगरिकन सत्य भन्ने कुरा पुष्टि नहुने हो। या सुनलाई लसुन, लसुनलाई सुन, हिरालाई किरालाई हिरा बनाएर एक ढङ्गले धन्दा सेठहरूले गल्लावालहरूले व्यापार गरिरहेका छन्। र कहिलेकाहीँ असत्यको मुख धेरै खुल्दाखेरि सत्यको थुतुनु पनि बन्द भएको हामीलाई थाहा छ। त्यसैले म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, रक्सी नपिउँदैमा, चुरोट नतान्दैमा म एकदम वेदव्यास भएँ, सन्त मुक्तात्मा भएँ, यो पनि मेरो दाबी होइन। तर बाहुनका छोरा डाउन भए, जनजातिहरू आदिवासीहरूले रक्सी खान छोडे भन्ने पनि कति ठाउँमा देखिएको छ। खैर यसलाई कुनै जाति विशेषसँग नजोडौँ, कतिले पूजाको सामग्री पनि बनाएका छन् त्यसलाई। म कम्प्लिकेटेड लाइफ लाग्दिनँ, म ओभर एम्बिसियस छैन। मेरो आफ्नो निश्चित लक्ष्य ड्रिम छ। आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले उहिले भन्थे। निश्चित रूपमा ममा एम्बिसन पनि होला, ड्रिम पनि होला। तर आफूले धान्न नसक्ने बतासे भावुकताको लिङ्गे पिङमा मच्चिने चलन मेरो छैन। त्यस कारणले गर्दाखेरि तनाव मलाई खासै महसुस हुँदैन। अनि स्वस्थ रहनको लागि चाहिँ योग व्यायाम प्राणायामतिर लाग्नु भएको छ कि छैन? हल्का गर्नुहुन्छ? कहीँ कतै केही सिक्नु भएको छ? म त योगको विद्यार्थी भएको हुनाले तपाईँसँग जान्न खोजेको। अब तपाईँसँग सिक्नु पर्यो। ठिक छ, तपाईँलाई हाम्रो शुभकामना पनि छ, किनभनेदेखि तपाईँको यो लाइफमा अगाडि बढ्नुहोस्, तपाईँको चाहिँ स्वस्थ तन सन्तुष्ट मन सहितको तपाईँको काम अगाडि बढ्न सकोस्। अब कार्यक्रम रूपान्तरको लगभग अन्तिम प्रश्न, पुण्य गौतम राजनीतिक कर्मी भइरहँदाखेरि होइन, राजनीतिक सामाजिक काम गरिरहँदाखेरि ऊ कसैको बाउ पनि हो, कसैको छोरा पनि हो, कसैको श्रीमान पनि हो, र उसको चाहिँ यावत चाहिँ ड्युटीहरू छन् होइन, ती ड्युटीहरू चाहिँ राम्रोसँग निम्न पाछन् कि छैनन् तपाईँले एकदम इमान्दारीपूर्वक भन्नुपर्दाखेरि? अब सामाजिक जीवनको हिस्सा हुँदाखेरि, राष्ट्रिय जीवनसँग जोडिँदाखेरि व्यक्तिगत जिन्दगीका, सरकारका निजी सुख, निजी मनोरञ्जनहरू छुट्छन् पनि। यसले गर्दा कहिलेकाहीँ परिवारलाई जुन ढङ्गको सेटिस्फ्याक्सन प्राप्त हुनु पर्थ्यो, मेरा पनि फ्यामिलीले राम्रो ठाउँमा गएर घुमौँ, महँगो जीवनको त उनीहरूलाई पनि चाहना छैन होइन, पढेलेखेको वेल एजुकेटेड नै छन्, अलिकति लग्जरियस जीवन बाँच्ने उनीहरूको सपना छैन। तैपनि हुन्छ नि, सँगै धेरै समय बिताउँ, घुमौँ, फ्यामिलीसँग इन्जोय गरौँ भन्ने चाहना त हर कसैको हुन्छ। तर हरेकको सुखको निम्ति जोडिएको सेक्रिफाइस गरेर व्यक्तिगत जिन्दगीका ड्रिमहरूलाई, सपनाहरूलाई पनि किल्चिएर कतिपय स्थितिमा मुटुमाथि ढुङ्गा राखेर हिँड्नुपर्ने अवस्था हुन्छ मान्छेको। तपाईँ जब नेसनल फिगर हुनुहुन्छ, सोसियल फिगर हुनुहुन्छ भने डेफिनेटली तपाईँले केही सेक्रिफाइस गर्नुपर्छ। जस्तो कि तपाईँ एज अ मिडिया पर्सन त्यो आफैले पनि भोगिरहनु भएको छ। सो मैले भन्न खोजेको कुरा के भने, निश्चित रूपमा मैले दुई नाउमा खुट्टा टेक्न सक्दिनँ, तर म म्याक्सिमम व्यवहारिक हुने कोसिस गर्छु, एउटा असल बुवा हुने कोसिस गर्छु, असल पति हुने मेरो चेष्टा रहन्छ। त्यो गर्दा गर्दै कहिलेकाहीँ अब समय 24 घन्टा हुन्छ, सुत्नु पर्यो, खानु पर्यो, समाजसेवा गर्नु पर्यो, राजनीति गर्नु पर्यो, तपाईँहरू जस्तो मिडियाकर्मीसँग कहिलेकाहीँ फ्याँकिनु पनि पर्यो। त्यसकारण समय म्यानेज गर्न हम्मे पर्छ। तैपनि म कोसिस गर्छु, म अनुशासित लाइफ नै जिउँछु। म मनमा कुरा खेलाएर 12-27 कथाहरू हालेर त्यो काल्पनिकतामा हिँड्ने, कल्पनाको बेलुन उडाउने, रङ्गीचङ्गी लट्टाइबाट चुडिएको चङ्गाहरू उडाउने, यस खालको सौख मलाई कहिले पनि रहेन। त्यसै पनि कार्यक्रम रूपान्तरको निर्धारित समय सिधिसकेको छ। पुण्यजी, यहाँलाई हामीले कुराहरू गऱ्यौँ, यहाँसँग अन्तरङ्ग कुराहरू पनि गर्न पाइयो। कार्यक्रम रूपान्तर आजलाई यति नै। अरू कुराहरू पनि केही सोध्न मन लागेको थियो, समय अभावको कारणले सोध्न पाइएन। पछि बेला तपाईँलाई हामी बोलाउँला, तपाईँ हाम्रो समय मिलाएर आउनुहोला। तबसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। पुण्यजी नमस्ते। एउटा डिफ्रेन्ट प्रकारको इन्टरभ्यू गर्ने सौभाग्य दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्ते दर्शकबिन, कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो लेखक, साहित्यकार र राजनीतिक कर्मी, पछिल्लो समयमा सामाजिक अभियन्ताको रूपमा चिन्नुभएको पुण्य गौतमजी हुनुहुन्थ्यो। उहाँसँग कुराकानी यहाँलाई कस्तो लाग्यो प्लिज कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। अब हाम्रो कार्यक्रम आजलाई यति नै। म फेरि भोलि आउनेछु। तबसम्मको लागि कार्यक्रम रूपान्तरबाट आजका हाम्रो अतिथि र म प्रस्तुता विद्रुप यहाँलाई बिदा चाहन्छौँ। नमस्ते।